को e-learning platform मा तपाईलाई स्वागत छ। आज हामी arithmetical reasoning chapter अन्तर्गत को type 1 head and leg related problem solve गर्न गइरहेका छौं। यो type 1 को problem हरु solve गर्न भन्दा अगाडि पहिला यो बुझौं कि arithmetical reasoning भनेको के हो। arithmetical reasoning अर्थात अंक गणितीय तर्क यसले के बुझाउँछ भने जस्तो गणित का शाब्दिक समस्याहरु भनेको math word problems हरु math का word problems हरु solve गर्न हैन सही सोल्व गर्नको लागि अब तपाईलाई के चाहियो भन्दाखेरि जोड घटाउ हैन त्यसैगरी तपाईको गुणन भाग यही चाहियो हैन यो प्रोसेसहरु चाहिँ केमा पर्ने भयो त हाम्रो भन्दाखेरि arithmetical reasoning मा पर्ने भयो ठीक छ math word problems हरुलाई समाधान गर्नको लागि जुन हाम्रो के हुन्छ प्लस माइनस हैन मल्टिप्लाई डिवाइड यो अपरेसनहरु गरिन्छ यो के हुने भयो भन्दाखेरि हाम्रो arithmetical reasoning अन्तर्गत चाहिँ पर्ने भयो हैन भनिसकेपछि अब यो arithmetical reasoning chapter मा हाम्रो numerical ability अन्तर्गत जुनसुकै chapter का प्रश्नहरु पनि रहन सक्छन् तर के हुन्छ भन्दा ल्याङ्ग्वेज अलिकति ट्रिकी टाइप को हुन सक्छ ल हामी सुरु गर्दै छौ आज हेड एन्ड लेग रिलेटेड प्रब्लम यो भनेको टाइप 1 मा पर्यो ल एकदमै धेरै हामीलाई यो लोक सेवा आयोगले हैन तपाईको धेरै पटक चाहिँ सोधेको प्रश्न पर्छ यो हेड एन्ड लेग रिलेटेड प्रब्लम र हामी अब दुईटा प्रब्लमहरु यहाँ राखेका छौ यो दुईटाको कसरी समाधान गर्दा सजिलो हुन्छ त्यसको लागि म तपाईलाई तीनवटा तरिका बताइदिन्छु त्यो तीनवटा तरिका मध्ये तपाईलाई जुन सजिलो लाग्छ त्यो तरिका तपाईले अपनाउन सक्नुहुन्छ ल पहिलो हेर्नुस् त मृग र मयूरको एक समूहमा टाउकाको संख्या 80 र खुट्टाको संख्या 200 भए त्यहाँ कतिवटा मयूर रहेछन् भनेर चाहिँ हामीलाई के गरियो प्रश्न सोधियो नायब सुब्बा लेभलमा 2070 सालमा लोक सेवा आयोगले सोधेको प्रश्न हो ल अब यहाँ के बुझ्नु पर्यो भने हेर्नुस् त मृग र मयूरको एक समूहमा भनेको मतलब मृग र मयूर आ मृग भनेको हाम्रो चार खुट्टे जनावर हो मयूर भनेको हाम्रो के हो दुई खुट्टे जनावर हो ठीक छ दुई खुट्टे जनावर हो टाउकाको संख्या 80 भनेको मतलब हेर्नुस् त एउटा मृगको टाउको पनि एउटै हुन्छ एउटा मयूरको टाउको पनि के हुन्छ एउटा नै हुन्छ त्यसभने हामीलाई के दिएको छ टाउकाको संख्या 80 भन्नुको मतलब त्यस समूहमा भएका जम्मा जनावरको संख्या के दिएको 80 दिएको र त्यस समूहमा भएका जम्मा जनावरको फेरि खुट्टाको संख्या 200 भए त्यहाँ कतिवटा मयूर रहेछन् निकाल्नुस् भनेर भन्यो भनिसकेपछि यो प्रब्लमको सोलुसनको लागि हेर्नुस् है तपाईलाई म तीनवटा तरिका बताइदिन्छु त्यो तीनवटा तरिका मध्ये तपाईलाई जुन तरिका बेस्ट लाग्छ तपाईलाई जुन तरिका फलो गर्न सजिलो लाग्छ त्यही तरिका चाहिँ तपाई फलो गर्न सक्नुहुन्छ ल हामीलाई दिएको के रे भन्दा मृग र मयूर हेर्नुस् है मृग दियो र मयूर दियो ठीक छ ल अब हेरौं हामी संख्या मृगको संख्या र मयूरको संख्या कति कति छ भन्दा मृग x वटा मृग छन् त्यो समूहमा र y वटा मयूर छन् भन्ने मानौ ठीक छ त्यसो भने अब टाउकाको संख्या हेर्नुस् है अब टाउको टाउकोको संख्या हेर्छौं हामी र अर्को के हेर्छौं खुट्टाको संख्या हेर्छौं ठीक छ ल अब हेर्नुस् x वटा मृग र y वटा मयूर छन् भन्ने चाहिँ हामीले के गर्यौं मान्यौं है यस समूहमा x वटा मृग र y वटा मयूर छन् भन्ने कुरा चाहिँ हामीले मान्यौं अब के हुन्छ एउटा मृगको एउटा टाउको हुन्छ एउटा मयूरको एउटा टाउको हुन्छ भन्छ x वटा मृगको x वटै टाउको हुने भो र y वटा मयूरको के हुने भो y वटै टाउको हुने भो किनभने एउटा मृगको एउटा टाउको एउटा मयूरको एउटा टाउको त्यो कारणले गर्दा x वटा मृगको x वटा टाउको र y वटा मयूरको y वटा टाउको अब खुट्टाको के हुन्छ हेरौं ल एउटा मृगका के हुन्छन् चार वटा खुट्टा हुन्छन् हेर्नुस् है एउटा मृगका चार वटा खुट्टा हुन्छन् तर हाम्रो मृग कति छन् x वटा छन् भनिसकेपछि खुट्टा कति हुने भो 4 टाइम्स अफ x हुने भो ठीक छ 4 * x 4x भो त्यसैगरी एउटा मयूरका के हुन्छन् दुई वटा खुट्टा हुन्छन् भनिसकेपछि y वटा मयूरका के हुन्छन् 2y वटा खुट्टा हुन्छन् ठीक छ ल अब हामीलाई के दियो हेर्नुस् त त्यहाँ त्यो समूहमा टाउकोको संख्या 80 भन्नेको मतलब हेर्नुस् त मृगको टाउको र मयूरको टाउको यसलाई जोड्दा कति हुँदो रहेछ 80 हुँदो रहेछ भनेर भनेको छ र खुट्टाको संख्या के भनेको छ 200 भनेको मतलब मृगका खुट्टा र मयूरको खुट्टाको संख्या के हुन्छ 200 हुन्छ ल यति भएपछि अब हामीलाई के आयो x र y को टर्ममा दुईवटा इक्वेसन आयो भनेपछि अब हामीलाई के निकाल्न सोधेको छ भन्ने कुरा हेरिहाल्ने हो के सोधेको छ मयूर भनेको y निकाल्नु छ हेर्नुस् त मयूर भनेको हेर्नुस् हामीले के गरेका छौं y मानेका छौं भनेपछि y निकाल्नु छ y निकाल्नु छ भने मैले के गर्न पर्यो यो दुईवटा इक्वेसनबाट यो दुईवटा इक्वेसनबाट के गर्न पर्यो x लाई इलिमिनेट गर्न पर्यो त्यसको लागि म के गर्न सक्छु भन्दाखेरि x इलिमिनेट कसरी हुन्छ त भन्दाखेरि
मैले पहिलो इक्वेसनलाई के गर्छु 4 ले गुणन गर्छु हेर्नुस् है मैले पहिलो इक्वेसनलाई 4 ले गुणन गरे भने के हुन्छ यो 4x + 4y = 832320 हुन्छ त्यसपछि अब पहिलोबाट दोस्रोलाई घटाउँदा के हुन्छ हेर्नुस् यो 4x भयो 4x बाट 4x घटाउनु भयो तपाईको के हुन्छ 0 भयो x इलिमिनेट भयो गर्न खोजेको नि त हामीले यो x को भाग इलिमिनेट भयो अब y भनेको हेर्नुस् त 4y - 2y भनेको तपाईको के हुन्छ 2y हुन्छ 2i को संख्या भन्नुस् त 832320 माइनस तपाईको के भयो त हेर्नुस् त 200 भयो यति गर्दा खेरि तपाईको 2i 320 200 भनेको 120 भन्नेको मतलब अब y को भ्यालु तपाईको के आयो 60 आयो हेर्नुस् है y को भ्यालु तपाईको के आयो 60 आयो अब y के मानेको मयूरको संख्या मानेको हामीले हेर्नुस् त y भनेको मयूरको संख्या अब सोधेको के छ मयूरकै संख्या सोधेको छ हैन त्यसो भएपछि मयूरको संख्या कति हुने भो त भनेर भन्दाखेरि 60 हुने भो त्यसैले हामी अप्सन d मा टिक गर्छौं ल यो भयो मेथड 1 अब मेथड 2 मा जाऊ है अब मेथड 2 मा तपाईलाई म एउटा यस्तो इम्पोर्टेन्ट कन्सेप्ट बताउँदै छु त्यो कन्सेप्ट हामीले numerical ability अन्तर्गत को लगभग almost all chapter हरुमा चाहिँ त्यो concept के गर्न सक्छौं लगाएर problem हरुलाई सजिलो भन्दा सजिलो सँग के गर्न सक्छौं समाधान गर्न सक्छौं त्यो कारणले गर्दा त्यो तरिका अब यहाँ method 2 मा म भन्छु तपाईलाई त्यो भनेको के छ भन्दा allegation method हेर्नुस् है त्यो भनेको के छ तपाईको भन्दा allegation method हो एक्स allegation method ल अब हेर्नुस् मृग र मयूर हेर्नुस् है मृग र मयूर हामीलाई दिएको जनावरहरु मृग र मयूर हुन् हेर्नुस् त जम्मा टाउकाको संख्या 80 र खुट्टाको संख्या 200 भए भन्यो भन्छि हामी के गर्ने हो भन्दाखेरि खुट्टाको संख्या हेर्नुस् जम्मा टाउकाको संख्या 80 अब जम्मा खुट्टाको संख्या के छ 200 छ भनिसकेपछि म के गर्छु भने हेर्नुस् है यो प्रब्लम सोल्भ गर्नलाई म कसरी गर्छु भन्दा यो मृग हैन यो मयूर अब जम्मा खुट्टाको संख्या के छ 200 छ त्यो 200 लाई मैले यहाँ यसरी राखे हेर्नुस् 200 लाई यहाँ यसरी राख्छु अब मृग र मयूर हेर्नुस् त जम्मा टाउकाको संख्या 80 भन्नुको मतलब जम्मा जनावर कति भनेको 80 भनेको हो नि त जम्मा जनावर कति भनेको 80 अब हेर्नुस् 80 का 80 मृग भका भए हेर्नुस् है यदि मानौ 80 वटाको 80 वटा नै के थिए मृग थिए भने हेर्नुस् त 80 वटाको 80 वटै मृग थिए भने हेर्नुस् त एउटा मृगको के हुन्छ 4 वटा खुट्टा हुन्छ भनेपछि 80 वटा मृगको कति हुने भयो 832320 वटा खुट्टा हुने भयो ठीक छ यदि 80 को 80 नै मृग थिए भने त्यहाँ कति वटा खुट्टा हुन्थ्यो हेर्नुस् त 320 वटा खुट्टा हुन्थ्यो हेर्नुस् है 320 वटा खुट्टा हुन्थ्यो ल त्यसैगरी अब हेर्नुस् जनावर त 80 वटा हुन् हैन अब 80 वटा के भनेको छ टाउको भनेको छ त्यो कारणले जम्मा जनावर संख्या 80 अब 80 को 80 मयूर थिए भने हेर्नुस् त 80 को 80 मयूर थियो भने एउटा मयूरका के हुन्छ दुईवटा खुट्टा हुन्छ भनेपछि 80 वटा मयूरको के हुन्छ 160 वटा खुट्टा हुन्छ ठीक छ 160 वटा खुट्टा हुन्छ भने देखि 80 को 80 मयूर थियो भने के हो यो 160 वटा चाहिँ खुट्टाको संख्या हुने भयो ठीक छ जम्मा खुट्टाको संख्या तपाईको 160 भयो ल अब हामी के गर्छौं एलिगेसन गर्छौं हेर्नुस् अब यहाँ टाउकाको संख्या पनि त दिएको छ नि हैन अब टाउकाको संख्यालाई यहाँ बीचमा राखेर किन एलिगेसन नगर्ने भनेर भन्नुहुन्छ भने टाउको त के हो हेर्नुस् त मृगको पनि एउटा हो मयूरको पनि के हो एउटा हो भन्छ यहाँ 80 यदि राख्नु हुन्छ भने तपाईको यहाँ पनि के हुने भो 80 हुने भो यहाँ पनि 80 हुने भो त्यो कारणले गर्दाखेरि एलिगेसन गर्दाखेरि मिल्दैन त्यसरी गर्दा एलिगेसन गर्दाखेरि हाम्रो आन्सर आउँदैन अब एलिगेसन गर्ने भने के हो भन्दा हेर्नुस् सीधा यसरी यहाँबाट यसरी एउटा लाइन तान्ने यहाँबाट सीधा यसरी लाइन तान्ने अब हेर्नुस् 320 र 260 मा कुन ठुलो 320 ठुलो 320 बाट सरी 320 बाट 200 कुन ठुलो 320 ठुलो भन्छ 320 बाट तपाई 200 घटाउनुस् त तपाईको के आउँछ 120 आउँछ अब 200 र 160 मा 200 ठुलो 200 बाट 160 घटाउनुस् त 40 आउँछ अब यहाँ 40 = के आयो 120 आयो यो चाहिँ हाम्रो के हो भन्दा मृग र मयूरको अनुपात हो अब हेर्नुस् 40 एकान 40 40 तिया के हुने भो 120 हुने भो ठीक छ 40 तिया 120 गर्दा हेर्नुस् त यो समूहमा मृग र मयूरको संख्याको के आयो अनुपात यो भनेको के हो भन्दा मृग र मयूरको के आयो संख्याको अनुपात आयो अब मलाई के निकाल्नु भनेको छ मयूरको संख्या निकाल्नुस् भनेको छ ठीक छ मयूरको संख्या निकाल्नको लागि मयूरको अनुपात 3 डिवाइड बाइ अब जम्मा हेर्नुस् त मृग र मयूरको अनुपात 3 + 1 के हो 4 इन्टु हेर्नुस् त जम्मा टाउको कति 80 भनेपछि जम्मा जनावरको संख्या के 80 हैन भनेपछि 4 ले 80 लाई 20 पटक गयो 20 त्यहाँ के भयो
60 भयो हेर्नुस् त 20 त्यहाँ के भयो 60 भयो यसो गर्दाखेरि मयूरको संख्या के आयो 60 आयो अब यही प्रोसेसबाट तपाईले के गर्न पर्यो जस्तो मृगको संख्या निकाल्न पर्यो भने देखि तपाईले डाइरेक्ट के गर्न सक्नुहुन्छ मृगको संख्याको लागि हेर्नुस् त मृगको अनुपात कति 1 / जम्मा जनावरको अनुपात भनेको 1 + 3 4 1/4 * 80 गर्दा तपाईको के हुन्छ 20 हुन्छ ठीक छ ल अब हेर्नुस् यो प्रश्नलाई टाउकोको संख्यालाई यहाँ बीचमा राखेर एलिगेशन गर्न हामी सक्दैनौ किनभने यहाँ 80 राख्नु भयो भने यहाँ पनि 80 घटाउँदा 0 0 आउँछ नि त हैन त्यसको कारणले गर्दाखेरि हामीले के गर्न मिल्दैन टाउकोको संख्यालाई लिएर एलिगेशन गर्न मिल्दैन खुट्टाकै संख्यालाई लिएर एलिगेशन गर्नुपर्ने हुन्छ ल यसरी गर्न जान्नु भयो भने हेर्नुस् त समझिनु पर्ने कुरा केही पनि हुँदैन एकदमै सजिलो मेथड छ यो तपाईको एभरेज पर्सेंटेज प्रॉफिट एन्ड लॉस रेशियो एन्ड प्रोपोर्शन लगायतका विभिन्न न्यूमेरिकल एबिलिटीका अन्य च्याप्टरहरुमा हामीलाई के हुन्छ यो एलिगेशनको कन्सेप्ट त्यहाँ पनि काम लाग्छ त्यो भएको कारणले गर्दा यो कन्सेप्ट एकदम इम्पोर्टेन्ट यसलाई के गर्न पर्यो जानि राख्नु पर्यो है त ल तेस्रो मेथडमा म कुरा गर्छु म तेस्रो मेथडमा चाहिँ के त भन्दाखेरि तपाईको अप्सनबाट चेक गर्ने हेर्नुस् है तपाईले के गर्ने हो त अप्सनबाट चेक गर्ने हो है मेथड 3 मा चाहिँ हामी के गर्छौं अप्सनबाट चेक गर्ने है त अब अप्सनबाट चेक गर्दाखेरि हेर्नुस् त हामीलाई के सोधेको छ मयूरको संख्या सोधेको छ हैन हामीलाई के सोधेको छ मयूरको संख्या सोधेको छ अनि हामी के गर्छौं मयूरलाई ट्याक्क यहाँ अगाडि लेख्यौं है मयूरको संख्या सोधेको छ अब मयूरको संख्या भनेको मतलब यो अप्सनमा दिएको यो भ्यालुहरु केको लागि मयूरको संख्याको लागि हो नि त भनेपछि अप्सन ए चेक गर्दाखेरि हेर्नुस् है अप्सन ए चेक गर्दाखेरि यदि मयूर हेर्नुस् त यहाँ के छ अप्सन ए मा 20 छ भने मयूर 20 भयो भने हेर्नुस् त जम्मा टाउकाको संख्या के 80 भन्नुको मतलब जम्मा जनावर कति छन् 80 छन् 80 मा मयूर 20 वटा रहिसन भने मृग कति वटा भयो 60 वटा भयो हैन से मयूर 20 वटा भयो देखि अब जम्मा जनावर संख्या 80 हुनको लागि मृग कति हुनु पर्यो 60 हुनु पर्यो अब हेर्नुस् एउटा मयूरको के हुन्छ दुई वटा खुट्टा हुन्छ भनिसकेपछि 20 वटा मयूरको 20 * 2 वटा खुट्टा एउटा मृगको के हुन्छ 4 वटा खुट्टा भनिसकेपछि 60 वटा मृगको 60 * 4 वटा खुट्टा 20 दुना 40 + 6 जोगको 24 240 यति गर्दा के आयो यो 280 भनेको जम्मा खुट्टाको संख्या तर प्रश्नले हामीलाई के दिएको छ जम्मा खुट्टाको संख्या त 200 दिएको छ 200 जम्मा खुट्टाको संख्या दिएको छ भने हाम्रो अप्सन ए करेक्ट आन्सर हुन सक्यो त सकेन अप्सन ए करेक्ट आन्सर नभइसकेपछि अब हामी अप्सन बी लाई चेक गर्नतिर लाग्छौ बी मा के छ 30 भन्नुको मतलब हेर्नुस् त बी मा मयूरको संख्या के 30 हेर्नुस् है यो मयूरको सिधा लेखिरा छु म मयूरको संख्या 30 हो भने जम्मा जनावर संख्या 80 पुर्याउनको लागि मृग कति वटा हुनुपर्छ 50 वटा हुनुपर्छ अब 30 वटा मयूरको के हुन्छ 30 * 2 वटा खुट्टा 50 वटा मृगको 50 * 4 वटा खुट्टा यति गर्दाखेरि 30 दुना के भयो तपाईको 60 भयो 5 * 20 भनेको 200 भयो यो दुईटालाई जोड्नु भयो भने के आउँछ 260 आउँछ 260 आयो भन्नुको मतलब हाम्रो के हो भन्दाखेरि वास्तवमा खुट्टाको संख्या त 200 हो भनेपछि बी पनि आन्सर हुन सक्यो त सकेन बी पनि हाम्रो करेक्ट आन्सर होइन भन्ने हामीलाई थाहा भइसक्या छ त्यसैले सी मा चेक गरौ त सीमा यो 50 भन्नुको मतलब मयूरको संख्या यदि 50 हो भने हेर्नुस् है मयूरको संख्या यदि 50 हो भने जम्मा जनावर 80 पुर्याउनको लागि मृग कति वटा हुनु पर्यो 30 वटा हुनु पर्यो अब हेर्नुस् 50 वटा मयूरको 50 * 2 वटा खुट्टा 30 वटा मयूरको सरी 30 वटा मृगको 30 * 4 वटा खुट्टा यति गर्दा 50 दुना 100 अनि 3 * 12 120 गर्दा हेर्नुस् त 200 के आयो 20 आयो खुट्टाको संख्या 220 तर हामीलाई त खुट्टाको संख्या कति दिएको छ भन्दाखेरि 200 मात्रै दिएको छ त्यो भएको कारणले गर्दाखेरि अप्सन सी पनि करेक्ट आन्सर हुन सक्यो त सकेन सी पनि करेक्ट हो रहेछ होइन रहेछ अब हेर्नुस् हाम्रो ए पनि रङ बी पनि रङ सी पनि रङ तीनटै गलत भएपछि हामीले यसलाई चेक गरेर बस्नु पर्दैन सिधै के त डी करेक्ट हो भनेर के गर्न मिल्छ टिक गर्न मिल्छ किनभने एउटै मात्र अप्सन के हुने हो करेक्ट हुने हो त्यसो भएपछि हामीले यो डी लाई चेक गरेर बस्न आवश्यकता थिएन तर अब चेक गर्दाखेरि यदि यो डी अगाडितिर हेर्नुस् त यो डी को भ्यालु भनेको 60 अगाडितिर आइदिएको भए हाम्रो चेक गर्दा कस्तो हुन्थ्यो त भनेर भन्दाखेरि त्यो पनि हेरिहालौं ल 60 भनेको मयूरको संख्या 60 हो भने हेर्नुस् है मयूरको संख्या 60 हो भने जम्मा जनावर 80 पुर्याउन मृग के हुनु पर्छ 20 हुनु पर्छ अब 60 वटा मयूरको 60 * 2 वटा खुट्टा 20 वटा मयूरको 20 * 4 वटा खुट्टा यति गर्दा 60 दुना 120 अनि 20 * 4 भनेको 20 * 80 अब 120 र 80 जोड्नुस् त के आयो 200 यो 200 भनेको के आयो जम्मा खुट्टाको संख्या आयो अब यो 200 भनेको प्रश्नले दिएको जम्मा खुट्टाको संख्या पनि 200 नै छ भनिसकेपछि हाम्रो करेक्ट आन्सर डी भनेर यसरी हामीले गर्न
सक्यौँ र दोस्रो प्रश्नमा जान्छौँ हामी यो दोस्रो प्रश्नलाई पनि म के गरिदिन्छु तिनवटै तरिका तपाईँलाई सिकाइदिन्छु हेर्नुहोस् है दुईवटा यो दोस्रो प्रश्नको लागि पनि म तपाईँलाई तिनवटै तरिका सिकाइदिन्छु तपाईँलाई तिनवटा मध्ये जुन बेस्ट लाग्छ तपाईँ के गर्नुहोस् फलो त्यही मेथडलाई गर्नुहोस् सिक्न चाहिँ मैले अहिले तपाईँलाई सिकाउन चाहिँ के गर्छु तिनवटै तरिका सिकाउँछु ल त्यसो भने अब हामी जान्छौँ दोस्रो प्रश्नमा दोस्रो प्रश्नको पहिलो मेथडमा जान्छौँ पहिलो भनेको जेनरल कन्सेप्ट बेसिक कन्सेप्टबाट गर्ने एउटा चिडियाखानामा केही खरायो र परेवाहरू छन् त्यहाँ टाउको गणना गर्दा 120 र खुट्टा गणना गर्दा 340 छ भने त्यहाँ कतिवटा खरायोहरू छन् भने अघि मयूर निकाल्नुहोस् भनेको थियो दुई खुट्टेको संख्या अहिले खरायो भनेको चार खुट्टेको संख्या निकाल्नुहोस् भनेको छ भनेपछि यहाँ के छ खरायो र परेवा भनेपछि यसो गरौँ ल यहाँ के छ भन्दा हेर्नुहोस् त एउटा खरायो होइन अर्को चाहिँ के छ परेवा छ ल पहिलो मेथडमा के भन्दाखेरि सङ्ख्या हामी सङ्ख्या के गर्छौँ भन्दा त्यहाँ खरायो एक्सवटा छन् र परेवा के छन् वाइवटा छन् भन्ने मान्छौँ त्यसो भने टाउको कति हुन्छ भन्दा एउटा खरायोको एउटा टाउको हुन्छ भनेपछि एक्सवटा खरायोको एक्सवटा टाउको हुन्छ एउटा परेवाको के हुन्छ एउटै टाउको हुन्छ भनेपछि वाइवटा परेवाको के हुन्छ वाइवटै टाउको हुन्छ त्यसै गरी खुट्टा हेर्नुहोस् है त्यसै गरी खुट्टाको लागि हामी हेरौँ हेर्नुहोस् त एउटा खरायोको चारवटा खुट्टा हुन्छ एक्सवटा खरायोको के हुन्छ फोर टाइम्स अफ एक्सवटा खुट्टा हुन्छ एउटा परेवाको वाइवटा सरी एउटा परेवाको के हुन्छ दुईवटा खुट्टा हुन्छ भनेपछि वाइवटा परेवाको के हुन्छ टु टाइम्स अफ वाइवटा खुट्टा हुन्छ ठिक छ अब हेर्नुहोस् जम्मा त्यहाँ टाउको गणना गर्दा 120 भनेको मतलब जम्मा टाउको भनेको खरायो र परेवाको टाउको गर्दा कति छ 120 छ र त्यहाँ के छ भन्दाखेरि हेर्नुहोस् त खुट्टा गणना गर्दा 340 भनेको मतलब खुट्टा भनेको खरायो र परेवाको खुट्टाको सङ्ख्या यिनीहरूको जोड्दाखेरि के आउनुपर्छ 340 आउनुपर्छ प्रश्नले भने एन्सर अब हेर्नुहोस् हामीलाई निकाल्न के भनेको छ खरायो निकाल्नुपर्ने खरायो भनेको एक्स निकाल्नु छ भने वाईलाई के गर्नु पऱ्यो इलिमिनेट गर्नु पऱ्यो अब वाईलाई इलिमिनेट कसरी गर्ने त भन्दाखेरि यो 2i छ यहाँ पनि 2i भयो भने त इलिमिनेट हुन्छ नि भनेपछि पहिलो इक्वेसनलाई दुईले गुणन गर्ने दुईले गुणन गरेपछि यो के भयो 2x प्लस 2i इक्वल्स टु के भयो 120 इन्टु 2 भनेको 240 भयो अब के गर्ने भन्दा दोस्रोबाट पहिलोलाई घटाउने हेर्नुहोस् है दोस्रोबाट पहिलोलाई घटाउने दोस्रोबाट पहिलोलाई घटाउँदा हेर्नुहोस् त तपाईँको के भयो 4x माइनस 2x भनेको 2x भयो यहाँ 2i माइनस 2i भनेको 0 भयो त्यसलाई लेख्नु परेन 2x इक्वल्स टु यो के भयो तपाईँको 340 माइनस के भयो 240 भनेको के भयो 100 भयो यसो गर्दाखेरि एक्सको भ्यालु के आयो 50 यो एक्स भनेको के को सङ्ख्या खरायोको सङ्ख्या हामीले मानेको हो नि त होइन त्यो भइसकेपछि खरायोको सङ्ख्या के 50 भनेर हामी के गर्न सक्यौँ अप्सन एमा यसरी टिक गर्न सक्यौँ यो मेथड 1 भयो ल मेथड 2 हेरौँ मेथड 2 भनेको हाम्रो के हुन्छ एलिगेसन मेथड हुन्छ हेर्नुहोस् है मेथड 2 भनेको के हो रे एलिगेसन मेथड हो ल एलिगेसन मेथड यसमा एप्लाई गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि मेन डाटा केलाई लिन्छौँ खुट्टाको सङ्ख्यालाई लिन्छौँ किनभने टाउको त के हो एउटा खरायोको एउटा टाउको एउटा परेवाको एउटा टाउको टाउको सङ्ख्यालाई लिएर हामी के गर्न सक्दैनौँ एलिगेसन गर्न सक्दैनौँ त्यो भएकोले गर्दा खुट्टाको सङ्ख्यालाई लिएर एलिगेसन गर्ने हेर्नुहोस् त जम्मा खुट्टा कति छ 340 छ भनेपछि यो 340लाई यहाँ ट्याक्क तपाईँले यसरी बिचमा लेखिहाल्ने अब हेर्नुहोस् जम्मा टाउको के 120 भन्नुको मतलब जम्मा जनावर के 120 हेर्नुहोस् है जम्मा जनावर के 120 भनेर भन्न खोजेको हो नि जम्मा जनावर 120 भन्न खोजेको अब हेर्नुहोस् 120 120 नै खरायो रहेछन् भने यदि त्यहाँनिर हेर्नुहोस् है 120 नै खरायो रहेछन् भने जम्मा खुट्टा कति हुन्छ 120 इन्टु 4 हुन्छ 12 चौको 48 गर्दाखेरि तपाईँको के हुन्छ खरायोको सङ्ख्या 480 हुन्छ त्यसै गरी 120 टाउको भनेको 120 जनावर भनेको नि यो 120 नै के रहेछन् यदि परेवा रहेछन् भने एउटा परेवाको दुईवटा खुट्टा भनेपछि 120 परेवाको 120 इन्टु 2 गर्दाखेरि के भयो 240 खुट्टा भयो ल अब एलिगेसन गर्ने ठिक छ अब एलिगेसन गर्ने एलिगेसन गर्दाखेरि अब हेर्नुहोस् है के भयो त भन्नु त 340 घटाउनुहोस् तपाईँको के आउँछ 100 आउँछ इज टु 480 भनेको कति भयो 340 100 जोडेर 440 अरू 40 भनिसकेपछि 100 = 140 भयो अब यसलाई तपाईँले यो 0 काट्न सक्नुहुन्छ भनेपछि यो के भयो 10 = तपाईँको 14 भयो अब दुईले के हुन्छ दुईटैलाई भाग जान्छ 2 × 5 = 10 × 2 = 14 ल अनि निकाल्नु पर्ने के को सङ्ख्या खरायोको सङ्ख्या भनेपछि हेर्नुहोस् त यो खरायोको मुनिको अनुपात खरायोलाई रिप्रेजेन्ट गर्छ परेवाको सिधा मुनिको अनुपातले परेवालाई रिप्रेजेन्ट गर्छ भनिसकेपछि के निकाल्नु पऱ्यो खरायो निकाल्नु पऱ्यो ल खरायोको सङ्ख्या निकाल्नु पर्दा हेर्नुहोस् त तपाईँको के छ खरायोको अनुपात कति
5 divided by jamma anupat animal haru bhaneko athawa janavar haru bhaneko yaha khada ra parewa yesko jamma anupat bhaneko 12 bho bhanesi 5 by 12 into hernus ta jamma tau ko 120 bhaneko matlab jamma janavar ke ho 120 bhaneko yati garda khari tapai ko 12.120 5.50 yesari chai tapai ko ke aayo ta khada ko sankhya 50 yesari pani nikalna sakinthyo arko method 3 le hernus hai method फ्रीले पनि तपाई के गर्न सक्नुहुन्छ हिट एन्ड ट्रायल अप्सनबाट के गर्न सक्नुहुन्छ चेक गर्न सक्नुहुन्छ यहाँ खरायोको संख्या हेर्नुस् त खरायो कति वटा छन् भन्नुको मतलब निकाल्नु पर्ने के हो खराय निकाल्नु पर्ने खरायो हो भने के गर्नुस् खरायोलाई चट्ट यहाँ माथि लेख्नुस् त्यसपछि सरी साइडमा यतापट्टि लेफ्टमा लेख्नुस् अनि उतापट्टि अर्को के गर्नुस् परेवालाई लेख्नुस् ल अब हेर्नुस् अप्सन ए मा चेक गर्छौ है जम्मा के भनेको छ टाउकोको संख्या 120 भन्नुको मतलब जम्मा जनावर के छन् 120 वटा छन् त्यसमा तपाईको हेर्नुस् त खरायो हेर्नुस् त अप्सन ए ले के भन्यो 50 वटा खरायो 50 वटा छ भने देखि जम्मा जनावर 120 वटा हुनको लागि परेवा कति वटा हुनु पर्यो 70 वटा हुनु पर्यो अब हेर्नुस् 50 वटा खरायोको 50 * 4 वटा खुट्टा 70 वटा परेवाको 70 * 2 वटा खुट्टा यति गर्दा 5 * 20 तपाईको के आयो 200 आयो अनि 70 दुना के 140 अब यसलाई जोड्नु भयो भने 200 र 140 लाई जोड्नु भयो भने 340 आयो के भो जम्मा खुट्टाको संख्या आयो अब प्रश्नले दिएको जम्मा खुट्टाको संख्या पनि के छ 340 नै छ भनिसकेपछि अप्सन ए ले नै के गरिसक्यो हाम्रो गिवन कन्डिसन सटिस्फाई गर्यो भन्नुको मतलब खरायोको संख्या 50 भन्ने हामीलाई ए मै थाहा भइसक्यो भने पछाडीहरुलाई चेक गरेर बस्नु पर्छ त पर्दैन भनिसकेपछि हामीले यो तीनवटा तरिकाहरु फलो गर्न सकिन्छ यो तीनवटा तरिकाहरु मध्ये तपाईलाई सबैभन्दा बेस्ट कुन लाग्छ त्यो तपाईले फलो गर्ने हो सिग्नललाई के गर्नुस् तीनवटै तरिका सिक्नुस् तर एग्जाममा चाहिँ आफूलाई जुन तरिका बेस्ट लाग्छ त्यो नै के गर्नुस् युज गर्नुस्